ओमकार टेलिभिजन परिवार लगायत तमाम समादरणीय भक्त सज्जन प्रति म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। सबैको जय जय होस्। जय बोलो भक्त वत्सल भगवानको जय जय हो। जय बोलो भक्त र भगवानको जय हो। त्यही भएर हामी जहिले पनि के भन्छौँ भने भक्त र भगवानको भन्छौँ। भगवानको भगवान र भक्तको कहिले पनि किमार्थ भन्दैन उहाँले, किनभने भक्त भन्दा भगवान, भगवान भन्दा भक्त छोडो। त्यही भएर कृष्णले के भन्नुभएको शिक्षा भने अहम भक्त प्राध्यो ये स्वतन्त्र वैद्य छ, म भन्दा मेरो भक्त छोडो, भक्तको अधीनमा म छु, भक्तले जे भने म त्यो मान्छु। त्यसैले गुरुका लागि र भगवान्का लागि, व्यासासनमा बस्ने गुरुका लागि र भगवान्का लागि सदैव भक्त प्रिय हुनुहुन्छ। यहाँहरूको सान्निध्यमा बसेर धेरै चाहिँ आज धेरै समयपछि मेरा पुराना पुराना भक्तहरूको विषय पनि अहिले सब म चाहिँ साक्षात्कार गर्ने मलाई अवसर मिलेको छ धेरै वर्ष पछाडि। त्यसैले यहाँहरू सबै सबैले हार्दिक स्वागत सम्मान, विशेष त ओमकार टेलिभिजन, राष्ट्रको टेलिभिजन, धर्मको टेलिभिजन, अध्यात्मको टेलिभिजन, राष्ट्र समृद्धिको नेपालको महिमा गाउने टेलिभिजन र नेपालको मौलिक धर्म संस्कृति र संस्कारको सदैव पक्षमा वकालत गरी विश्व समुदायमा नेपालको गरिमालाई उचो गर्नका लागि तत्परताका साथ अगाडि बढ्ने टेलिभिजन, यहाँबाट प्रत्यक्ष प्रसारणको माध्यमबाट मलाई यो टेलिभिजनको पर्दामा निहाल्ने तमाम भक्त सज्जनलाई यहाँबाट हार्दिक नमन, हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै म नितान्त अब अलिक फरक विषय यहाँहरूलाई केही विषयको जानकारी म गर्न चाहन्छु। मलाई हाम्रा ओमकार टेलिभिजनका अध्यक्ष, युवा व्यक्तित्व, धार्मिक व्यक्तित्व अनवरत रूपमा यो अभियानमा दसौँ वर्षदेखि दशकौँदेखि निरन्तर लागिरहनु भएका हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ मुकुन्द शर्माजी, उहाँले सबै कुरा जानकारी गरिसक्नु भएको छ। त्यो सतत प्रयासको साथ दिनु हाम्रो परम कर्तव्य पनि हो, किनभने यससँग अघि नै मैले भनिसकेँ यससँग राष्ट्रियता जोडिएको छ, यससँग धर्म जोडिएको छ, यससँग संस्कार जोडिएको छ, यससँग हाम्रो जीवन पद्धति जोडिएको छ, यससँग हाम्रो वेशभूषा जोडिएको छ, भाषा जोडिएको छ। त्यसैले हाम्रो देशको संरक्षणका लागि, हाम्रो वैदिक विरासतको संरक्षणका लागि, हाम्रो पूर्वी दर्शनको उत्थानका लागि गर्ने यावत प्रयासलाई हामीले नमन गर्नुपर्छ, सख्त सम्मान व्यक्त गर्नुपर्छ र साथ दिनुपर्छ। आउनुहोस् सानो भक्ति सङ्गीतबाट आजको सद्वचनलाई हामी शुभारम्भ गर्नेछौँ र यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। सधैँ हामीले गाउने भजन र हाम्रै शैलीमा यसमा हाम्रा प्रिय मित्र टेलिभिजनका अध्यक्ष मुकुन्दजी लगायत उहाँको टिमले विशेष रूपमा साथ दिनेछ भन्ने मैले अपेक्षा गरेको छु र भक्तजनले तालीले साथ दिनुहोला। समादरणीय भक्त सज्जन, भगवत दिव्य लीलाका प्रसङ्गहरू, पौराणिक आख्यानहरू र विभिन्न दृष्टान्तहरू हामीले विभिन्न गुरुको मुखारविन्दबाट पटक पटक विभिन्न समयमा श्रवण गर्दै आएका छौँ। समयको पाबन्दी छ, म त्यसतर्फ जान पनि चाहन्छु। आज विशेष त दर्शनको विषयमा छोटो जानकारी म गर्न चाहन्छु। हामीले जीवनमा गर्ने हरेक क्रियाकलाप यसमा तिनटा पक्ष समाविष्ट भएको छ, फेरि बार बार भन्ने गर्छु, हाम्रो पूर्वी दर्शनमा तिनटा पक्ष छ। हुन त मैले जीवनमा कुरान पनि हेरेँ, मुस्लिमहरूको बाइबल त पुरै पढेँ, मैले बुद्ध दर्शनलाई पनि अध्ययन गरेँ, र वैदिक दर्शन अध्ययन गर्दाखेरि पश्चिमा र पूर्वी दर्शन सबै चिज अध्ययन गर्दाखेरि म जहाँ गएर बहस गर्न पनि तयार छु। टेलिभिजन हेर्नुहुने तमाम भक्त सज्जनलाई मेरो अनुरोध पनि छ कि वैदिक दर्शन जस्तो वैज्ञानिक, व्यावहारिक र सबै पक्ष समितिको दर्शन मैले अहिलेसम्म पाएको छु। यसमा तिनवटा पक्षलाई सदैव व्याख्या गरेको पाउँछु म जहिले पनि। तपाईँ भागवत पुराण सुन्नुहोस्, पुराण शिव पुराण सुन्नुहोस्, रामायण हेर्नुहोस्,
अथवा महाभारतको चाहिँ अध्ययन गर्नुस् अध्यापन गर्नुस् वेद पढ्नुस् गीता पढ्नुस् हरेक दर्शन हाम्रो उपनिषद पढ्नुस् यसमा तीनटा कुराको व्याख्या गरेको पाउँछु म चाहिँ जीव जगत र परमात्मा यही तीनटा चिजमा संसार सबै चिज अडेको छ अहिले देखिने भौतिक चमत्कार यो जगतसँग सम्बन्धित छ तपाईँसँग हुने आनन्द र प्रेमको यो चाहिँ भावात्मक पक्ष त्यो जीवनसँग सम्बन्धित छ र तपाईँसँग हुने त्यो मुक्तिको अवस्था जो मुक्तावस्था जो परमानन्दको अवस्था त्यो चिदानन्दको अवस्था त्यो घनानन्दको अवस्था त्यो भनेको चाहिँ परमात्मासँग सम्बन्धित छ त्यसैले यो तिनवटा चिजको सङ्गमले यो तिनवटा चिजको त्रिवेणीले जीवन बनेको छ यो तिनवटा चिजमा जीव जगत र परमात्माको चाहिँ तिनवटा त्रिपक्षीयमा जीवनमा यो तिनवटा चिजलाई मध्येमा एउटा चिजलाई मात्र पर्गेल्ने काम भयो भने यो जीवन अपुरो हुन्छ समादरणीय सज्जन मैले भन्न खोजेको के छ भन्दाखेरि हाम्रो पूर्वीय दर्शनले हाम्रो वेदले सदैव तिनटै पक्षलाई व्याख्या गरेको छ कतिपयले के भन्छन् भने यो वेद भनेको पुरातनवादी सोच हो पुराण भनेको पुरानो कुरा हो रूढिवादी कुरा हो यो सुन्न जानु हुन्न वास्तवमा तपाईँले अहिलेको भौतिक दर्शन हेर्नुहोस् अहिले त विभिन्न वाद आएको छ पुँजीवाद आएको छ मार्क्सवाद आएको छ विनिर्माणवाद आएको छ आधुनिकवाद भनेका छन् मोडर्न भनेका छन् के मोडर्निजम पोस्ट मोडर्निजम अङ्ग्रेजीमा भन्नुपर्दाखेरि धेरै कुराहरू आएका छन् तर त्यो हरेक त्यो वादमा के छ भन्दाखेरि त्यो वाद एकाङ्गी वाद छ किनभने त्यसले जगतको कुरा गर्यो खाने बस्ने सुत्ने मैथुनदान गर्ने जीवनलाई कसरी चाहिँ समृद्धशाली बनाउने भौतिक रूपमा कसरी उन्नति गर्ने भन्ने कुरा चाहिँ त्यसले व्याख्या गर्यो जीवनमा आनन्द कसरी जगाउने प्रेम कसरी जगाउने त्यही भएर त पश्चिमाहरू हेर्नुहोस् 18 वर्षमा छोराछोरीले त्याग गर्छ 18 वर्षसम्म दुःख गर्यो 10 महिना कोखमा राख्यो पाल्यो हुर्कायो संरक्षण गर्यो पढायो बढायो अनि 18 वर्ष पछाडि बाबुआमा छोड्यो किन त भन्दा उसले जगतमा जिउन सिकायो जीवन के हो पनि सिकाएन अनि परमात्मा के हो पनि सिकाएन त्यो दर्शन हामीसँग छ किनभने हामीसँग हजुरबासँगै बस्नुहुन्छ हामीसँग काकासँगै बस्नुहुन्छ आमासँगै मामासँगै बस्नुहुन्छ परिवारसँगै बस्नुहुन्छ बाबासँगै बस्नुहुन्छ त्यो हाम्रो परिवार हाम्रो दर्शनबाट निर्देशित छ हामीले लगाउने टिका वैज्ञानिक छ हामीले चाहिँ खाना खाने भान्सामा विज्ञान छ हामीले जीवन जिउने कला हरेक कुरामा नुहाउनेदेखि लिएर सुत्ने प्रारम्भदेखि चाहिँ ओछ्यानमा जाने बेलासम्मको विज्ञान हाम्रो जीवनसँग सम्बन्धित छ त्यसैले आदरणीय सज्जनहरू मैले के भन्ने गरेका छु धेरै ठाउँ भने कोही पश्चिम दर्शन अध्ययन गरेका विद्वानहरू पनि हुनुहोला उता पश्चिमतिर बाइबल पढ्नेहरू अरूतिर चाहिँ कुरान पढ्नेहरू उनीहरूले चाहिँ जगत समाजले दर्शन गर्छ तर हाम्रो दर्शनले समाज बनाउँछ त्यही भएर गीतामा कृष्णले के भन्नुभयो नहि ज्ञानिन सदृशं पवित्र ये विद्यते संसारमा कुनै पनि चिज जीवनसँग परमात्मासँग सम्बन्धित छ त्यो चिज भनेको ज्ञान त्यही ज्ञानभित्र विवेक पर्छ त्यही विवेकले बाउ छोराको सम्बन्ध स्थापित गरेको छ त्यही भएर हाम्रो परिवार वा हाम्रो छोराले हामीलाई 18 वर्षमा कहिले पनि छोड्दैन किनभने हाम्रो समाज भनेको ज्ञानवर्धक समाज हो त्यही कुरालाई लिएर पश्चिमाहरू अहिले नलेज बेस्ड सोसाइटी भनेर आइरहेको छ त्यसैले हामीसँग प्रेम छ प्रेम भनेको सांसारिक मोह होइन प्रेम भनेको ईश्वरीय सम्बन्ध ईश्वरीय सम्बन्ध भएको हुनाले हामीले हरेक क्रियाकलापलाई प्रेमसँग हेर्छौँ पशुलाई पनि प्रेमसँग हेर्छौँ हामी यो हाम्रो दर्शनको परिणति हो त्यसैले हाम्रो दर्शन धेरै विशाल छ हाम्रो दर्शन सबै चाहिँ विषयबाट चाहिँ अत्यन्तै व्यापक छ त्यसैले हामी जहिले पनि समादरणीय सज्जनहरू हामी शास्त्र विद्यामा विश्वास गर्छौँ
पश्चिमहरू शास्त्र विद्यामा विश्वास गर्छ। शास्त्र विद्या भनेको हामी ज्ञानमा विश्वास गर्छौँ। हामी अहिले स्वस्थानी पढिरहेछौँ। स्वस्थानीमा व्यापक विहङ्गम ब्रह्माण्डको चिन्तनदेखि लिएर जीवनमा कसरी अनुशासित बन्ने, जीवनलाई कसरी आचार संहितामा लैजाने, जीवनमा कसरी चाहिँ जीवन जिउने कला कसरी विकास गर्ने भन्ने विषय पनि समेटिएको छ। स्वस्थानी भनेको तपाईँभित्र, सो भनेको आफैभित्र, स्थान अनुशासन, आफैभित्र अनुशासनमा रहेर जीवन जिउने कलाको विकास गर्नुपर्छ भन्ने दर्शन हाम्रो दर्शनमा राखेको छ। यसले हाम्रो ऋतुअनुसारको हाम्रो खाना छ, ऋतुअनुसारको हाम्रो पहिरन छ। हामी साउन लाग्यो भने हरियो लुगा लगाउँछौँ, किनभने श्रावण महिनामा सूर्यको किरण विकिरणमा चाहिँ हरियो रङको प्रभाव बढी हुन्छ। त्यही अनुसारको चाहिँ हरियो रङको लुगा लगायो भने हामीलाई रेडिएसन भन्छ अङ्ग्रेजीमा, त्यसको खतरा हुँदैन, र सूर्यबाट आउने चाहिँ विकिरणको खतरा हुँदैन भन्ने कुरा विज्ञानले प्रमाणित गर्छ। हामीले कुनै महिनामा कालो लुगा लगाउने हाम्रो परम्परा छ, कुनै महिनामा रातो लुगा लगाउने परम्परा छ। हामी चाहिँ शरद ऋतुमा टिका जमरा लगाउँछौँ समाधान गर्न सक्छ। त्यही भएर हाम्रो जीवन पद्धति भनेको के हो त भन्दाखेरि ज्ञानसँग सम्बन्ध, दर्शनसँग सम्बन्ध, त्यो दर्शन पनि जीव जगत परमात्मासँग सम्बन्धित छ। एकजना स्वामी विवेकानन्दको नाम याद छ। स्वामी विवेकानन्द सिकागो विश्वविद्यालयमा प्रवेशन गर्न जानुभएको थियो। वो रामकृष्ण परमहंसका चेला हुनुहुन्थ्यो। उमेर थियो जम्मा 27 वर्षको, असाध्यै विद्वान व्यक्तित्व। अनि एउटा विशाल समारोहमा अन्तर्धार्मिक सम्मेलन थियो। सबभन्दा माथि बाइबल राखिएको थियो, सबभन्दा तल चाहिँ वेद राखिएको थियो। सबैले बाइबल सबभन्दा उच्च कोटिको राम्रो दर्शन, अत्यन्त उच्च कोटिको ज्ञान दर्शन हो, काम नलाग्ने चाहिँ वेद हो, त्यही भएर वेदलाई तल राखेका छौँ भनेर सबैले व्याख्या गरे। स्वामी विवेकानन्दको पालो आयो, उहाँले भन्नुभयो तपाईँले महान कार्य गर्नु, यु डिड द ग्रेट डिड्स, तपाईँले महान कार्य गर्नुभयो। जुन चिज गरुङ्गो छ त्यो चिज तल बस्छ, जुन चिज हल्का छ त्यो माथि बस्छ। वेद गरुङ्गो थियो तल राख्नु ठिकै गर्नुभयो, बाइबल हल्का थियो माथि राख्नु अर्को गजब कुरा। कुनै पनि चिजको जरा भनेको, कुनै पनि वृक्षको जरा भनेको तल, जरा काट्दियो भने त्यो ढल्छ, रुखै मर्छ, तर हाँगा बिगा काटेर पात काटेर रुख ढल्दै भनेर उहाँले वेदलाई, वेदो खिल धर्म मूलम, सम्पूर्ण धर्मको सम्पूर्ण विचारको आधार हुनु वेद भनेर प्रमाणित गर्नुभयो। त्यो मैले अध्ययन गर्दाखेरि मैले के पाएँ भने, तपाईँ बाइबल पढ्नुहोस्, प्रेम र विश्वासको कुरा छ त्यो वेदमा। त्यो वेद र वैदिक ग्रन्थ हामीले पुराण भागवत पढ्यो भने हामीले गोपिनीको प्रेम त्यही पाउँछौँ। तपाईँले पुराण पढ्नुहोस्, विश्वास श्रद्धाको कुरा छ, त्यो श्रद्धा शिव पुराण हेर्नुहोस्, त्यो श्रद्धाको एउटा उच्चतम कोटि त्यहाँ पाउँछ। तपाईँ बुद्ध दर्शन हेर्नुहोस्, बुद्ध दर्शनले केवल योग ध्यानको कुरा गर्छ। योग ध्यान त साङ्ख्य योगको दर्शन, हाम्रो चाहिँ पूर्वीय दर्शनमा वैश्विक दर्शनदेखि लिएर न्याय दर्शन, साङ्ख्य दर्शनमा व्यापक रूपमा व्याख्या गर्छ। गीतामा ध्यान योग, कर्म योग, ज्ञान योग र भक्ति चारवटा योगको व्याख्या। अनि तपाईँले बाइबल पढे पनि वेदको रस पाउनुहुन्छ, पुराण पढे पनि वेदको रस पाउनुहुन्छ, त्रिपिटक पढेर चाहिँ बुद्ध दर्शन अध्ययन गर्दाखेरि पनि वेदको रस पाउनुहुन्छ, तपाईँले वेदमा सबै चिज पाउनुहुन्छ। यसैले हाम्रो दर्शन यसको व्याख्या गर्न नचाहनेर, व्याख्या गर्न नसकेर, यसको गरिमालाई नबुझेर, यसलाई विभिन्न किसिमको कोडबाट अहिले चाहिँ यसको अभिव्याख्या, यसप्रतिको प्रार र यसप्रतिको गरिमालाई खस्काउने काम गर्नुहुन्छ। यसैले सज्जनहरू, उहाँले के भन्नुभएको छ ठाउँ भनेदेखि अङ्ग्रेजीमै भन्छु, त्यसलाई नेपालीमा भन्छु, उहाँले भन्नुभएको कुरा। अनि स्वामी विवेकानन्दले त्यति बोल्दाखेरि विश्वचकित भएको थियो, र विश्वमा धेरै गोरा छाला भएका व्यक्तिहरू हिन्दू वैदिक सनातन धर्म लागेर अहिले प्रचारमा, अहिले अमेरिका युरोपतिर लाग्नुभयो भने उनीहरू विज्ञानको खोजी गर्दाखेरि वेदलाई वेद इज साइन्स भन्छन्, वेद भनेको विज्ञान भन्ने। उहाँले भन्नुभएको थियो दाउ आर्ट सोल इमोर्टल, स्पिरिट ब्लेस्ड फ्री एन्ड इटर्नल, दाउ आर्ट नट द म्याटर, दाउ आर्ट नट द म्याटर बडिज,
Matt is your servant, not you the servant of the Matt. वाले गजब कुरा के गर्नु भने तपाईँ अनन्त हुनुहुन्छ, तपाईँ दिव्य हुनुहुन्छ। तपाईँ दिव्य भने तपाईँको शरीर दिव्य हो, त्यो त जलाइदिएमा खरानी हुन्छ हामीले बार बार भन्छौँ। त्यसै छुट्टीमा स्याल त पुस्ताको विस्ता हुन्छ, गाडिदिएमा माटो भएर जान्छ, यो केही भयो। तर तपाईँसँग भएको त्यो चैतन्य सत्ता छ, तपाईँ आत्मा भन्नुहुन्छ या तपाईँ परमात्माको अंश भन्नुहुन्छ, त्यो त कहिल्यै मर्दैन, त्यो जन्मदैन। जायते मृयते वा कदाचित नायम भूत्वा भन्ता वा न भूय अझ नित्यम शाश्वतो यम पुराणो न हन्यते हन्ने माने शरीरे भनेर हाम्रो शास्त्रले भन्नु। त्यो चिज अनन्त चिज, त्यो अनन्त चिज तिमी त्यसको अंश हो, तर तिमी त्यसको अंश जस्तो गर्दैनौ, तिमी पदार्थको अंश जस्तो गर्छौ, जबकि पदार्थ तिम्रो अंश हो। त्यही भएर तिमी पदार्थको दास बन्ने होइन, तिम्रो दास पदार्थ बन्ने। तिमी भनेको आत्मा हो, तिमी भनेको अनन्त चिज हो। यसले हाम्रो यात्रा नै अनन्त चिजतिर हुनुपर्छ भनेर विवेकानन्दले बोल्दाखेरि बल्ल पश्चिमाहरूको चाहिँ दिमागमा घैँटोमा घाम लाग्यो। पश्चिमाहरूले अहिलेसम्म तपाईँ बाइबल पढ्नुहोस्, कुरान पढ्नुहोस्, त्यो स्तरमा आत्मचिन्तनको त्यो स्तरमा व्याख्या गर्न र त्यस त्यो स्तरमा बुझाइ गर्न पुगेको मैले पाएको छु। जति हामीले गरेका छौँ, जति हाम्रो चाहिँ ऋषिमुनिहरूले गरेका छन्, त्यसैले हामी जीवनलाई जगतसँग, जगतलाई परमात्मासँग, अथवा परमात्मा चाहिँ जगतको अंश, इच्छा आवास निदम सर्वम यति जगत राम जगत भनेर हामी भन्छौँ। हामी अर्को कुरा ममी बाँसु जीव लोक जीव भूत सनातन भन्छौँ। हाम्रो दर्शनले ईश्वर र त्यो ब्रह्माण्डमा कुनै फरक छैन, ईश्वर ब्रह्माण्डको, ईश्वर ब्रह्माण्डको आधार हो अनि ब्रह्माण्ड ईश्वरको अंश। ईश्वर भनेको चाहिँ सागर हो, ब्रह्माण्ड भनेको थोपा, थोपा र सागरमा कुनै भिन्नता छैन। किनभने यो नष्ट भए पनि परमात्मामै गएर विलिन हुन्छ भन्ने कुरा हाम्रो दर्शनले आजभन्दा धेरै वर्ष अगाडि ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्मणावतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना भनेर बोलेको कुरा अहिलेको अमेरिकन रिसर्च सेन्टर फिजियोलोजी एन्ड एनाटोमी भन्ने दर्शनको एउटा चाहिँ हिस्साले के बोलेको छ भने, त्यो बिग ब्याङ थ्योरीले के बोलेको छ भनेदेखि, सबै कुरा अन्तिममा नाश हुन्छ, त्यो नाश चेतनामा गएर विलिन हुन्छ भन्ने कुरा अहिलेको अमेरिकन विश्वविद्यालयको अनुसन्धानले पुष्टि गरेको छ। त्यही भएर हाम्रो दर्शन, हाम्रो बाबुबाजे पूर्वजले भनेको, म चाहिँ अनन्त छु, म अजर छु, म अमर छु, मेरो आत्मा अजर अमर छ, त्यो संसार मिथ्या छ भन्ने कुरा बोलेको कुरा आज आएर विज्ञानले प्रमाणित गरेको छ। त्यसैले हाम्रो दर्शन जस्तो महान दर्शन विश्वमा कुनै पनि छैन। हाम्रो खोजी हेर्नुहोस् कस्तो हुनुपर्छ भने, मैले धेरै ठाउँ भन्ने गरेको छु, मान्छे व्यक्ति चाहिँ झुटो बोलिरहेको छ नि, उसलाई झुटो बोले भन्ने पनि थाहा छ, झुटो बोलिरहेछ। तर उसले अरूसँग आशा के गर्छ भने, उसले चाहिँ मसँग झुटो नबोल्दै हुन्थ्यो भन्ने आशा गर्छ। त्यो किन गरे भन्नुहोस् न, आफू चाहिँ झुटो बोलिरहेछ तर अरू चाहिँ उसँग झुटो नबोल्दै हुन्थ्यो भन्ने आशा गर्छ। त्यो सबैमा लागु हुन्छ जस्तो लाग्छ, यो ऊ होइन सबैमा लागु हुन्छ। एउटा चोरले कसैको घरबाट चोरेर केही चिज ल्याएछ, उसले घरमा लुकायो, अर्कोले चोर्यो भने, ए मेरो चोरी थियो, उसले चोरेर ल्याएछ, अर्कोलाई चोर देख्छ, अर्कोले उसको चिज चाहिँ नचोर्दै हुन्थ्यो भन्ने कामना गर्छ, जबकि आफूले चाहिँ अर्काको चोरेछ। किन? यसको एउटा दर्श, मान्छेको जीवनको लक्ष्य जम्मा तिनवटा कुराको लक्ष्यमा व्यक्ति अगाडि बढ्छ। तपाईँ भन्नु होला मेरो लक्ष्य अमेरिका जाने, तपाईँ भन्नु होला मेरो छोराको लक्ष्य भनेको विवाह गर्ने, तपाईँ भन्नु होला मेरो चाहिँ काठमाडौँमा तिनवटा घर किन्ने, तपाईँ भन्नु होला चाहिँ मेरो लक्ष्य भनेको अर्कै अर्कै यस्तो यस्तो के छ। तर जीवनमा तपाईँले जति जे जे गरे पनि, टेलिभिजन खोले पनि, अमेरिका गए पनि, जापान गए पनि, तिनवटा घर बनाए पनि, हेलिकप्टर किने पनि, प्लेन किने पनि, जे जे गरे पनि, जीवनमा तिनवटा लक्ष्य छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर हाम्रो चाहिँ ईशावासु परिषदले बोलेको छ। त्यसले के भनेको छ भने, व्यक्ति तिनवटा चिजको खोजी गरेको छ, जहिले पनि सत्य ज्ञान
र आनन्द तीनटा चीज खोजेको व्यक्ति लाग्छ किनभने आफू झुटो बोलिरहेछ अरूसँग सत्यको आशा गर्छ भने उसको लक्ष्य भनेको सत्यतिरै छ आफू आनन्दित छैन अरूलाई दुःख दिइरहेछ तर उसले अरूसँग आनन्द खोज्छ भने किनभने ऊ चाहिँ आनन्दको खोजी गर्दा व्यक्ति चाहिँ सदैव जीवनमा केही चिज जान्न खोज्छ तपाईँहरू यहाँ किन आउनुहुन्छ आज गुरुको दर्शन पनि हुन्छ दुई चार शब्द गुरुले भन्नुहुन्छ केही सिकिन्छ किनभने व्यक्ति ज्ञानको भोको छ त्यो तिनवटा चिजको लक्ष्य लिएर व्यक्ति राख्नु कि व्यक्ति ज्ञानको पछाडि छ कि व्यक्ति आनन्दको पछाडि छ श्रीमती विवाह गरे पनि आनन्द हुन्छ कि श्रीमानसँग विवाह गरे पनि आनन्द हुन्छ घर किने पनि आनन्द हुन्छ कि टेलिभिजनलाई चाहिँ सेटेलाइटमा लगेर चाहिँ अलि व्यापक गर्नु भए त्यहाँबाट आनन्द हुन्छ कि भोक लाग्यो खाएपछि खाएपछि आनन्द हुन्छ कि सबै व्यक्ति आनन्दको खोजीमा लागिरहेको छ त्यही भएर त्यही कुराले सबै व्यक्ति सत्यको खोजीमा लागेको छ किनभने म सत्य नभए पनि अर्कोले व्यक्तिले मसँग चाहिँ सत्य व्यवहार गरे हुन्थ्यो भन्ने कामना गर्छ किनभने व्यक्तिको भित्री लक्ष्य भनेको आत्माको स्वभाव नै सत्य स्वरूप छ आत्माको स्वभाव नै आनन्द स्वरूप छ आत्माको स्वभाव नै ज्ञान स्वरूप छ सत्य आनन्द ज्ञान आनन्द आनन्द यसरी आनन्द स्वरूप छ ज्ञान आनन्द स्वरूप त्यसैले मैले भन्न खोजेको प्रसङ्ग के हो भन्दाखेरि जीवनमा सत्य ज्ञान र आनन्दको लक्ष्य लिएर भित्र गाइ पर्दछ पूर्वी दर्शन त्यही बोलेको छ त्यसैले हामी एउटा सानो भजन आत्मा आनन्दको स्वरूप हो हामीले सधैँ गाउने एउटा सानो भजन गर्न सक्छ हामी प्रस्तुत गर्न चाहन्छु किनभनेदेखि हामीले जीवनमा धेरै चिज कमाउनु छ कमाउने भने पैसा कमाउने भने होइन एउटा सानो कुरा भन्न चाहन्छु अमेरिकामा सन् 1990 भनेको आजभन्दा अहिले 2021 भयो आजभन्दा 31 वर्ष अगाडि त्यहाँको अनुसन्धानले के देखायो भने व्यक्तिको चारजना साथी थियो 1990मा चारजना साथी सन् 2000मा आजभन्दा 21 वर्ष अगाडि व्यक्तिको दुईजना साथी मात्रै हुन थाल्यो 2010मा आउँदाखेरि अध्ययन गर्दाखेरि चाहिँ व्यक्तिको एकजना मात्रै साथी हुन थाल्यो र 2024 मात्रै अनुसन्धानले के देखायो भने व्यक्तिको साथी भन्ने कुरा कोही पनि छैन किन व्यक्तिको साथी छैन उसले प्रेम बुझेन उसले आनन्द बुझेन उसले आत्माको स्वरूप बुझेन उसले पैसा बुझ्यो भौतिक चिज बुझ्यो उसले आफ्नो सुख सुविधा मात्रै बुझ्यो होइन हाम्रो समाजले हाम्रो वेदले हाम्रो पूर्वी दर्शनले हाम्रो पुराणले हामीले यसरी जमघट गर्न सिकाउँछ दाजुभाइ दिदीबहिनीको भेटघाट गर्न सिकाउँछ म 2 वर्ष अगाडि जापान गएको थिएँ एकजना जापानिजसँग भेटेको थिएँ मैले अनि 15 वर्षमा एकजना साथीसँग भेट भएछ त्यो जापानिजसँग कुरा गरेको मैले भन्दा नि त्यहाँका साथीहरूले कुरा गरेको सुनेको मैले जापानी भाषामा त बुझ्दिनँ नेपालीहरूले भन्दै हुनुहुन्थ्यो 15 वर्ष भेट नभएको साथीसँग जम्का भेट भोरी बाटामा जम्का भेट हुँदाखेरि चाहिँ 2 मिनट पनि कुरा भयो हामी त 2 वर्ष अगाडि भेटेको व्यक्ति अथवा 3 महिना अगाडि भेटेको व्यक्ति पनि यदि अनियास रूपमा कहीँ भेट भयो भने अनि के छ हाल खबर कहाँ छ कसो छ किन ऊ भेटघाट नगरे किन फोन नगरे के हो चाल यस्ता यस्ता विषयमा हामी चाहिँ उसँगको प्रेम प्रगाढलाई सम्बन्धलाई प्रगाढ गर्न चाहन्छौँ तर त्यहाँ व्यक्तिको जीवन भनेको मेसिन छ 1 मिनट उभिएर काम गऱ्यो भने कसँग गफ गर्न आयो भने आफ्नो काम छोड्छ त्यसैले व्यक्तिले आनन्द भुल्यो प्रेम भुल्यो ज्ञान भुल्यो सम्बन्ध भुल्यो ईश्वरीय सम्बन्धलाई तोड्यो अनि व्यक्ति सदैव भौतिक चिजको पछि पछि लाग्यो त्यो किन लाग्यो भन्दाखेरि त्यसले आत्मालाई त्यसैले हामीले वेदले हाम्रो दर्शनले हाम्रो चाहिँ रीतिरिवाजले बिहान उठेदेखि पूजा गर्ने किन भने कमसेकम उसले बिहान एकचोटि भने पनि आत्माको स्वरूपलाई स्मरण गरोस् बेलुका पूजा गर्ने किन उसले सुत्ने बेला चाहिँ कमसेकम सन्ध्यामा खानुभन्दा अगाडि आत्माको स्वरूपलाई चिनोस् त्यो भनेको परमात्मालाई चिनोस् त्यो गरेपछि व्यक्तिले आत्मा र परमात्माको स्वरूपलाई नित्य निरन्तर उसको स्मरण गर्न लाग्यो भने उसले नराम्रो कर्म गर्ने कुकर्म गर्ने त्यो संस्कारै हाम्रो त्यस्तो छ
त्यसले हाम्रो दर्शन जस्तो वैज्ञानिक दर्शन विश्वमा के छ? अघि नै मुकुन्दजीले भन्नुभयो कोभिडमा त झन् हामीले नमस्कार गर्नेदेखि लिएर चाहिँ हामी चाहिँ सुत्ते कला उठ्ने कलादेखि हाम्रो पूर्वी दर्शनले ब्राह्मे मुहूर्त उत्थाय वायु पस्पृश्य माधव भनेको छ। हामी उठ्नु, बिहान उठ्नु, बिहान उठ्ने समयमा सबभन्दा बढी हाम्रो शरीरलाई चाहिने हावा, आमाहरूलाई कति बेला थाहा छ कति बेला थाहा छैन, अक्सिजन भन्ने हावा चाहिन्छ हामीलाई। त्यो सबभन्दा बढी बिहानको समयमा, बिहान उठेर साधना मात्र गऱ्यो भने व्यक्तिको चाहिँ 31 रोग निको हुन्छ भनेर लिड्स विश्वविद्यालय चाहिँ बेलायतले त्यो कुरा हालसालै प्रकाशित गरेको छ। त्यसैले ब्राह्मी मुहूर्त उठाए, हामी बिहान उठ्छौँ, ब्रह्म मुहूर्तमा उठ्छौँ, तारा छँदैमा उठ्छौँ। त्यही कुरा सिकेर उनीहरूले के भन्न थाल्यो भने अर्ली टु बेड अर्ली टु राइज मेक्स अ मेन हेल्दी वेल्दी एन्ड वाइज भन्न थाल्यो। बिहान चाँडै उठ्थे चाँडै सुत्थे चाहिँ ज्ञानी हुन्छ धानी हुन्छ, त्यो बाइबलको कुरा होइन, त्यो हाम्रै कुरा लिएर गएर, हाम्रै वेदका कुरा, हाम्रै पुराणका कुरा लिएर गएर उनीहरूले चाहिँ त्यो किसिमको जीवन व्याख्या गर्न थाल्यो। त्यसैले हामी उठ्नेदेखि खानेदेखि सुत्नेसम्म हरेक कुरा यससँग विज्ञान जोडिएको छ, यससँग जीवन जोडिएको छ, यससँग हाम्रो जीवन पद्धति जोडिएको छ। यो तिनटै चिज जीव जगत र परमात्मा यसलाई एक खालको एकाकार गर्ने, त्यसलाई चाहिँ भागवती भाषामा एकीभाव भन्छ। जगतलाई, जीवलाई, आफूभित्र भएको आत्मालाई र परमात्मालाई एउटै नजरबाट दृष्टिगोचर गर्ने, यिनमा भिन्नता छैन भन्ने कुरा जान्नु नै पूर्वी दर्शनको सार, त्यो जान्नु नै वेद पुराणको सार, त्यो जान्नु नै हाम्रा पूर्वज र ऋषिमुनिहरूले दिएको सन्देश र त्यो खालको दर्शन। त्यसले आत्माको स्वरूपलाई जान्ने काम गर्ने, हाम्रो वेदको भनाइ, वेदको आधार र वेदको चाहिँ वास्तवमा चिन्तन भनेको त्यही विषयमा व्याख्या गरिएको छ। वेदको चाहिँ हरेक व्याख्याले त्यही कुरालाई उजागर गरेको छ। जय बोलो वैदिक सत्य सनातन धर्मको जय जय हो। सम्मानित भविष्यजन, आज हाम्रो जीवन पद्धति, हाम्रो वैदिक दर्शन, यसको विज्ञान, यससँग सम्बन्धित विषयको उजागर हामीले गर्दैछौँ। कोभिड-19 हाम्रो जीवन आक्रान्त भइरहेको सन्दर्भ मैले जोड्दै थिएँ। यसमा हाम्रो हरेक क्रियाकलाप, दैनन्दिन गरिने क्रियाकलाप, संस्कारजन्य क्रियाकलाप र हाम्रो जीवन पद्धतिसँग जोडिएका क्रियाकलाप, यसले जीवनलाई कति सुरक्षित गर्छ, कति शालीन बनाउँछ, कति सौम्य बनाउँछ, कति दिव्य बनाउँछ र कति स्वस्थकर बनाउँछ भन्ने कुरा अहिले कोभिड-19 पनि केही कुरा प्रमाणित गरेको छ। मैले यो बिचमा धेरै कुराको अनुसन्धान गरेँ, यहाँ विद्वानहरू पनि हुनुहुन्छ। हवन गर्दाखेरि चाहिँ सल्फर डाइअक्साइड, नाइट्रस अक्साइड जस्ता हानिकारक यो वायुमण्डलमा रहने चाहिँ प्रदूषित वायुहरूलाई पनि निस्तेज गर्दछ। हवन गर्दाखेरि चाहिँ उत्पन्न भएको धुवाले ओजन तहलाई बाक्लो गर्नु, ओजन तह भनेको चाहिँ यो सूर्यको विकिरणलाई चाहिँ रेडिएसन भन्छ, अल्ट्राभायोलेट रे भन्छ अङ्ग्रेजीमा। त्यो सिधै आयो भने हाम्रो शरीरमा रोग लाग्छ, तर योभन्दा माथि स्पेसभन्दा तल चाहिँ एउटा ओजन लेयर भन्ने छ, ओजन तह, त्यसले चाहिँ त्यसलाई फिल्ट्रेसन गर्छ, छान्छ, छानेर राम्रो मात्रै यहाँ पठाउँछ। त्यो ओजन तह जति बाक्लो भयो त्यति चाहिँ प्राणीका लागि, मनुष्यका लागि फाइदा। ओजन त जति चाहिँ पातलो भयो त्यति चाहिँ विनाशकारी बैजनी रङको किरण, त्यसलाई अल्ट्राभायोलेट रे भन्छ, रेडिएसन भन्छ, विकिरण, त्यसको विकिरणको खतरा भएर जीवन अत्यन्तै कमजोर भयो, रोग लागिहाल्छ। र हवन गर्दाखेरि उत्पन्न भएको धुवाले चाहिँ ओजन त बाक्लो गर्दो रहेछ भन्ने कुरा अहिलेको हार्वर्ड युनिभर्सिटीको एउटा विज्ञानको प्रयोगशालाले यसलाई पुष्टि गर्छ। हवन गर्नु पनि भएन, त्यति मात्र होइन, हाम्रो दर्शनले के बोल्यो भने यज्ञात भवति प्रजन्यात् प्रजन्यात् दण्डस्य। यज्ञबाट उत्पन्न भएको पानी चाहिँ धुवाले पानी पार्छ भनेर बोलेको कुरा अहिले यज्ञबाट उत्पन्न भएको धुवामा चाहिँ फ्याट, चिल्लो पदार्थको मात्रा बढी हुने, त्यो चाहिँ माथि लगेर वायुमण्डललाई चिल्लो पदार्थले फटाइदिन्छ चिसोलाई, त्यहाँबाट त्यो फाटिसकेपछि टुक्रा टुक्रा भएर झर्छ, झरेपछि पृथ्वीको तापमानले त्यो पानीमा परिणत हुन्छ, असिना भएर झर्छ,
तर त्यो तापमानले गर्दा पानीमा परिणत हुन्छ। त्यही भएर गीतामा कृष्णले यज्ञात भवति प्रजन्यात, प्रजन्यात अन्न सम्भव, यज्ञबाट उत्पन्न भएको धुवाले पानी पार्छ, पानी पऱ्यो भने अन्न उत्पादन हुन्छ भनेको कुरा आज आएर नमस्कार गर्ने कुरा त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि लिएर चाहिँ डेभिड क्यामरुनदेखि लिएर सबैले चाहिँ नमस्कार गरेको यहाँले देख्नु। त्यसैले वायुमण्डलको दुर्गन्ध हट्नेदेखि हरेक कुरा चाहिँ हाम्रो चाहिँ हवनमा त्यो खालको छ। तर दैनन्दिन हवन गऱ्यो भने समयमा पानी पर्छ भन्ने कुरा विज्ञानले नासाको वैज्ञानिकहरूले पुष्टि गरेको छ। ज्ञानको कुरा यहाँ यो गुरुहरू हुनुहुन्छ, तपाईँले रिसर्च गर्नु होला, गुरुहरूलाई पनि मेरो अनुरोध छ। लिड्स युनिभर्सिटी भन्ने चाहिँ बेलायतमा, त्यसको एउटा विभागले अनुसन्धान गर्दाखेरि के पत्ता लाग्यो भने ध्यान गऱ्यो भने 31% डिप्रेसनको शिकारबाट व्यक्ति मुक्त हुन्छ। 31% डिप्रेसनको शिकारबाट हेर्नुहोस् त कस्ता कस्ता व्यक्तिहरू बिचमा गए ढले। यो इन्डियाको भनहार एउटा व्यक्ति 34 वर्षको उमेरमा चन्द्रमामा चाहिँ जग्गा किनेको भन्ने पनि त्यो कता कता हल्ला सुनिन्थ्यो। सुशान्त सिंह राजपूत भन्ने उनीहरू एउटा चाहिँ कलाकार, त्यही डिप्रेसनको शिकार। हेर्नुहोस् त डिप्रेसन भनेको चाहिँ मानसिक विचित्रता, त्यो मानसिक विचित्रतालाई न्यूनीकरण गर्नका लागि योग र ध्यानले पुष्टि गरेको छ। त्यही भएर अमेरिकामा अहिले चाहिँ म आफू पनि धेरैपल्ट अमेरिका गएँ, त्यहाँ जाँदाखेरि के बुझेँ भने अमेरिका मान्छे चर्च जाँदैन, उनीहरू के भन्छन् भने क्वाइट गुड चर्च, आई कुडन्ट फाइन्ड एनिथिङ फ्रम चर्च, आई गट द हिभनली ब्लिस फ्रम योगा एन्ड मेडिटेसन सेन्टर भन्छ। त्यो भनेको के हो त भन्दा मैले चर्चबाट केही पनि पाइनँ, म चाहिँ योग र ध्यानतिर म लागेको छु किनभने म आनन्द प्राप्त हो, दिमाग खाली हो। हाम्रो खप्तलले चाहिँ जीवन विज्ञानमा के भन्नुभएको छ भनेदेखि एउटा व्यक्तिको मस्तिष्कमा दिनमा 40-50-60 हजार चाहिँ विचार आउँछ। छोराको विचार, छोरीको विचार, परिवारको विचार, पैसाको विचार, जागिरको विचार, कहाँको विचार, विभिन्न विचार। हाम्रो यहाँ बसिरहेको छौँ अहिले, कसैलाई चाहिँ कसैको या कसैको फोन आएको होला, त्यहाँ अहिले साहित्य गर्दै हुनुहुन्थ्यो, बन्दै हुनुहुन्थ्यो, कोही उठेर जानु मन लाग्छ, कसैको फोन आएको छ, कसैलाई के गर्नु, कसो कसैलाई भोक लाग्यो होला, कुन बेला सिद्धिएर प्रसाद खाउँला भन्ने होला, कसै एउटा एउटा विचार चाहिँ आइरहन्छ। त्यो मध्येको 85% विचार चाहिँ काम नलाग्ने विचार, बाँकी 15% विचार लगभग लगभग 20-80% विचार चाहिँ त्यो विचार चाहिँ लाई चाहिँ राम्रोसँग ग्रहण गर्न सक्यो भनेदेखि अलिकति जीवन बदलिन्छ। त्यो मध्येको नै 20% मात्रै ग्रहण गर्ने भनेदेखि त्यसले मात्र जीवन बदल्छ भनेको लगभग लगभग 95% भनेको 95% विचार हाम्रो मस्तिष्कमा जो आउँछ त्यो काम नलाग्ने विचार। ध्यानले के गर्छ भने विचार शून्यतामा ल्याउँछ, त्यसलाई निर्विचार भन्छ ध्यानको भाषा। यहाँ योगीहरू ध्यानीहरू पनि देखाएको छु, उहाँहरूले जान्नुहुन्छ विषयमा। निर्विचार गराउने तरिका हाम्रो दर्शन, तपाईँ के अरे चर्चमा गएर योग ध्यान गर्नु यो त शैतानको काम हो भन्छन्, जबकि त्यो जीवन विज्ञान छ। त्यसपछि विचार शून्यता गराउने तपाईँ चाहिँ योग ध्यान गर्नुभयो चाहिँ कतारतिर गएर भन्यो भने यो चाहिँ गैरको काम हो, काफिरको काम हो भन्छन्। त्यो भनेको चाहिँ त्यो अल्लाहको नियमबाट विरुद्धमा छ भन्छ, जबकि हाम्रो दर्शनले योग ध्यानलाई जीवन पद्धति मान्यो। यो ध्यानले व्यक्तिलाई चाहिँ शारीरिक स्वस्थता, मानसिक स्वस्थतादेखि लिएर हरेक किसिमको ऊर्जा उर्जित गर्ने त्यो खालको शक्ति विकास गर्छ भन्ने कुरा प्रमाणित। त्यो केमा छ, विश्वले केलाई मानेको, योगलाई ध्यानलाई मानेछ, त्यो कहाँ उत्पत्ति भयो, नेपालमा उत्पत्ति। शिवयोग प्रारम्भ गर्ने पार्श्व क्षेत्रबाट भगवान् शिवजीले शिवको भूमि यहीँबाट सुरु गरेको होइन। ध्यान योग वेदव्यासले महाभारत लेख्दाखेरि यही तनहुँको व्यास नगरबाट सुरु गरे होइन, ध्यान योगको प्रारम्भ कपिल देवले चाहिँ साङ्ख्योगको सिद्धान्त यही कपिल वस्तुबाट सुरु गरे होइन नेपालमा। त्यसैले विश्वको जननी हो नेपाल, विश्वको आमा हो नेपाल, विश्व दर्शनको आधार भूमि हो नेपाल। त्यसैले मैले एक ठाउँमा गएर भनेको थिएँ त्यो कुरा भन्दाखेरि आज पनि गौरव लाग्छ, वान डे नेपाल विल लिड द वर्ल्ड, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ
भनेर भनेको युवक र ध्यान नेपालको ध्यान र युवकले विश्वलाई नेतृत्व गरिरहेको छ त्यो दिशामा अगाडि बढेको छ धेरै कुरा भने हाम्रो जीवन पद्धतिसँग तपाईँ दिनमा एकचोटि चाहिँ आधी घन्टा योग गर्नुभयो भने प्रमाणित भएको छ एन्डोर्फिन सेरोटोनाइन र डोपामाइन भन्ने तिनवटा पोजिटिभ रसायन हुन्छ तपाईँ एक दिन गर्दाखेरि चाहिँ एक दिनमा पनि 0.4% त्यसको रसायन रिलिज हुने काम शरीरबाट रसायनलाई चाहिँ पोजिटिभ सकारात्मक रसायनहरूलाई उत्सर्जन गर्ने काम शरीरले गर्छ तपाईँ एक महिना गर्नुभयो भने लगभग 10% र तपाईँ एक वर्ष नियमित योगा गर्ने व्यक्तिलाई लगभग लगभग 30-35% पोजिटिभ रसायनहरू रिलिज हुन थाल्छ अनि रोग लाग्ने सम्भावना कमी हुन्छ भन्ने कुरा विज्ञानले पुष्टि गर्छ त्यसैले योग गर्नु पनि विज्ञान हामीले खाने भान्साको अदुवा हाम्रो प्रधानमन्त्रीले बेसार भन्नुभएको थियो त्यो कुरा राम्रै लागेको छ बेसार पनि त्यो टर्मरिक त्यो चाहिँ कर्क्युमिन भन्ने चाहिँ पदार्थ त्यस पाइन्छ त्यसले रोग लाग्ने त्यसलाई चाहिँ के भन्छ एन्टिबायोटिक जस्तो त्यसले गर्दाखेरि चाहिँ हामी एन्टिबायोटिक विभिन्न चाहिँ औषधि खान्छौँ रुगा लाग्यो भने ज्वरो आयो भने त्यो बेसारले पहिले पहिले हाम्रो बाबुआमा पूर्वजले चाहिँ बेसार पानी खानु भने जिरा पानी खानु भने त्यसै भने अब तुलसीमा पनि विज्ञान छ तुलसी घरमा राख्यो भने चाहिँ पुरै अक्सिजन प्राप्त हुने मरण लाग्यो त्यसलाई तुलसीको मठमा सार्ने चलन थियो पहिले त्यो बेला भेन्टिलेटर थिएन सिसियु थिएन आइसियु थिएन केही थिएन तर हरेक कुरा विज्ञान छ गाईमा अदुवामा पनि पिपलमा पनि मैले भनिहालेँ त्यसैले सज्जनहरू अहिले चाहिँ एउटा लिसनिङ कम्प्युटर भन्ने आएको छ नासाले एउटा कुरा पुष्टि गरेको छ लिसनिङ कम्प्युटर त्यो लिसनिङ कम्प्युटर भनेको कम्प्युटरले सुनेर अराएर त्यो अनुसार काम गर्यो विश्वको कुनै पनि भाषा म्याच भएन त्यसका लागि त्यसको लागि हाम्रो नेपालमा जन्मिएको पाणिनीले यही भूमि पढेन तपोभूमि नेपालबाट सुरु गर्नुभएको संस्कृत भाषा मात्रै मिल्दोजुल्दो हो स्पेसमा पठाउँदाखेरि उल्टो सुल्टो जसरी लेखेर पठाए पनि संस्कृत भाषा मात्रै मिल्दोजुल्दो हो तर हाम्रो भाषा पनि वैज्ञानिक हाम्रो जीवन पद्धति पनि वैज्ञानिक सिउँदोमा सुन्दर लाउनु पनि वैज्ञानिक छ चुरा लाउनु पनि वैज्ञानिक कुरा छ जले लाउनु पनि वैज्ञानिक छ लुगा फुकाएर खाने त कस्तो त्यसमा त अद्भुत विज्ञान रहेछ लुगा फुकाएर खाने कुनै जात विशेषको होइन कुनै धर्म विशेषको होइन तर जीवन पद्धतिसँग यसलाई जोड्नुपर्छ पहिले हाम्रा पूर्वजहरूले धर्म र पापको कुरा गरिदिएपछि व्यक्ति एउटा आचार संहितामा रहन्छ भनेर त्यो किसिमको चाहिँ बुझ्ने काम तर अहिले धर्म र पापलाई व्यक्तिले त्यति विश्वास गर्दैन व्यक्तिले नियमको कुरा रोग लाग्ने भनेपछि खाँदैन रोग लाग्ने तिमीलाई बाधा हुन्छ समस्या हुन्छ भनेपछि त्यो काम गर्दैन पाप भनेकै रोग थियो रोग भनेकै पाप थियो त्यसलाई पापसँग जोडिदिएपछि व्यक्तिले त गर्छ यसलाई हाम्रो दर्शन अत्यन्त महान दर्शन मैले एउटा किताब लेख्दैछु अहिले आधुनिक सज्जन त्यसमा मैले के भनेको छु भने संसारमा तिनवटा किसिमका व्यक्तिहरू हुन्छ तिन किसिमका व्यक्ति एउटा व्यक्ति सबल व्यक्ति छ अर्को व्यक्ति निर्बल व्यक्ति छ अर्को व्यक्ति आध्यात्मिक व्यक्ति छ हामीलाई दुईवटा व्यक्ति चाहिने हाम्रो दर्शनले हामीलाई तेस्रो व्यक्ति बनाउनु पर्छ सबल व्यक्तिले के गर्छ सबल व्यक्ति भनेको देखिहाल्नु आफू चाहिँ सबलताको अनुभूति गर्ने आफू ठुलो भन्ने म महान भन्ने अरूलाई दबाउन मात्र खोज्ने आफू मालिक जस्तो बन्ने अरूलाई चाहिँ एकदम तल्लो स्तरको चाहिँ निम्न स्तरको निम्न कोटिको ठानेर दबाउनु खोज्ने त्यो चाहिँ सबलले सबलले आफू चाहिँ महान बन्ने जस्तो गरेर अहङ्कार गरेर अरूलाई दबाउँछ निर्बलले अरूलाई केही पनि गर्दैन आफू दबिन्छ र आत्महत्या गर्छ त्यो डिप्रेसन हुने भनेको निर्बल व्यक्ति सबल व्यक्तिले अरूलाई जितिरहन्छ निर्बल व्यक्ति चाहिँ आफ्नो मस्तिष्कलाई घात गर्छ डिप्रेसनमा जान्छ बौलाउँछ के हुन्छ पागल हुन्छ अनि आत्महत्या गर्छ निर्बलले आफूलाई सताउँछ सबलले अरूलाई सताउँछ त्यो दुईटै व्यक्ति अतिवादी व्यक्ति
त्यो दुईटै व्यक्ति हाम्रो समाजको लागि फाइदा छ, त्यो दुईटै व्यक्ति हाम्रो जीवनको लागि फाइदा छ। हामीलाई कस्तो व्यक्ति चाहिएको छ? सबल बाटोबाट पुग्छ, निर्बलताबाट पुग्छ, अरूलाई दबाउने पनि होइन, आफूलाई दबाउने पनि होइन, उत्तस्त भन्ने। उत्तस्त भनेको सबल निर्बलताबाट उठेको, सबैलाई समदर्शिताको भाव बढी हेर्ने, आत्मवत् सर्वभूतेषु यह पश्यत् सबल। हामीलाई त्यस्तो सबैलाई समान दृष्टि गर्ने, समान दृष्टिवचन गर्ने, उचनिच नगर्ने, त्यो हाम्रो दर्शनले सिकायो, हाम्रो वेदले सिकायो, हाम्रो अध्यात्मले सिकायो, हाम्रो संस्कारले सिकायो, हाम्रो जीवन पद्धतिले सिकायो। त्यसैले हाम्रो दर्शन, हाम्रो विचार त्यस्तै वैज्ञानिक छैन, हाम्रो विचारसँग जीवन जोडिएको छ। त्यसैले आदरणीय सचिवहरू, हामी अहिलेको हामीलाई सबभन्दा समस्या के हो त भन्दाखेरि, हामी कुभावना र कुविचारबाट हामी मुक्त हुन सकेका छौँ। सबभन्दा ठुलो समस्या भनेको त्यही हो। एउटा व्यक्ति, एउटा उदाहरण दिन्छु, पशुपतिको घटना हो होइन थाहा छैन, एउटा सानो उदाहरण दिन्छु, दृष्टान्त दिन्छु। एउटा व्यक्ति मन्दिर दर्शन गर्न गएछ, असाध्यै निराशावादी मान्छे, अत्यन्त निराशावादी मान्छे मन्दिरको दर्शन गर्न भनेर गएछ। मन्दिर दर्शन गरी किन गर्न गएको अरे भने, मेरो सम्पत्ति छैन, मलाई भगवान्ले सम्पत्ति दिएन, मलाई चाहिँ मेरो उन्नति भएन, प्रगति भएन, काठमाडौँमा सबैको घर भयो, चार आना जग्गा भयो, बाह्र आना जग्गा भयो, तिनवटा घर भयो, यस्तो भयो, उस्तो भयो, छोरा कसैको अमेरिका पुगेका छन्, मेरो छोरो यहाँ छ, केही गरेका छैन, मलाई ईश्वरले एकदम ठग्यो। अब पशुपतिको ढोकामा गएर म रुन्छु, म कराउँछु, आर्तनाद गर्छु, पीडा गर्छु, चित्कार गर्छु, म कराउँछु भनेर गर्छु। जब ढोकामा फुल लागेको थियो, अर्को व्यक्ति आँखा चाहिँ देख्यो, हात पनि नभएको, खुट्टा पनि नभएको अशक्त व्यक्ति रुँदै रुँदै कराउँदै कराउँदै अर्को भन्दा अगाडि पशुपतिनाथको दर्शन गर्ने, भगवान् हजुरलाई धेरै धेरै धन्यवाद छ भन्दै, प्रभु हजुरलाई धेरै धेरै धन्यवाद छ, किनभने मलाई हात नदिए पनि, मलाई खुट्टा नदिए पनि, घर्षण घर्षण बिस्तारै आएर हजुरको ढोकासम्म आउने मलाई आँखा त दिनुभयो, हजुरका लागि मेरो धेरै धेरै प्रणाम छ, कोटि कोटि नमन छ भगवान्, आज मलाई कमसेकम आँखा दिएर हजुरको दर्शनका लागि म दर्शनाभिलाषी भएर हजुरको सान्निध्यमा यहाँ आउने अवसर मलाई मिल्यो भनिसके पछाडि त्यो हेरिरहेको व्यक्ति छक्क पर्छ, भगवान् खुट्टा नभएको, हात नभएको विकलाङ्ग व्यक्ति, अशक्त व्यक्तिले आँखाको भरमा सकि नसकि यहाँ आएर भगवान् मैले हजुरको दर्शन गर्न पाएँ, मलाई कमसेकम आँखा त दियो, आँखा नदेखा भए मैले कहाँ हजुरको दर्शन गर्न पाउँथेँ, खुट्टा र हात नदिए पनि मलाई घर्षदै आएर चाहिँ भगवान्को दर्शन गर्न पाएँ, घुसदै आएँ, धन्य प्रभु हजुरलाई मेरो नमन छ भनेर भगवान्लाई साधुवाद व्यक्त गरेको, धन्यवाद व्यक्त गरेको देखेपछि त्यो व्यक्ति आफूलाई आत्मबोध गरेछ, ढिक्का मैले भगवान्लाई श्राप गरेँ, मैले भगवान्प्रति गुनासो गर्नु, भगवान्प्रति मैले चाहिँ असाध्य यज्ञको दृष्टिकोण राख्नु, नराम्रो वचन गर्नु, मलाई त भगवान्ले आँखा दिएका छन्, हात दिएका छन्, खुट्टा दिएका छन्, सबलाङ्ग दिए सबलाङ्ग छु, म मेरो सबै अङ्गहरू निर्बल छैन, सबल छन्, तर पनि मैले भगवान्लाई अपमान गर्नु मेरो चाहिँ कुभावना रहेछ भनेर त्यो व्यक्ति त्यो दिनबाट कुभावना त्याग गरिकन अगाडि बढेको, त्यो व्यक्ति पछि गएर महान व्यक्ति, त्यो व्यक्तित्वको नाम मैले यहाँ लिनु उचित ठानिनँ। नेपालमा नाम चलेको व्यक्ति अहिले यहाँ हुनुहुन्न भयो, उहाँले आफ्नो दृष्टान्त भन्नुभयो। त्यसले कुभावनाले व्यक्ति चाहिँ एकदम कमजोर भएको रहेछ, त्यहीभित्र सुभावना जोडिदियो भने व्यक्ति महान। त्यसले कुभावनाले चल्ने काम, अर्को कुविचार पनि मनमा लिने काम। हाम्रो वैदिक दर्शनले कुभावना होइन, कुविचार होइन, त्यसबाट माथि उठेर कुटस्थ विचार
अनि त्यसबाट माथि उठेर आध्यात्मिक जीवनशैली जीवनयापन गर्नु भन्ने कुरा सिकाएको छ। यस्तै एउटा दुखी व्यक्ति जहिले पनि भगवान्सँग सुत्ने बेलामा प्रभु मलाई केही पनि दिनुभएन भगवान् केही पनि दिनुभएन भन्ने त्यो विचारै नराम्रो जहिले पनि चाहिँ मसँग केही छैन भन्ने भए पनि केही छैन मलाई आज पनि दुःख छ भोलि पनि दुःख छ पर्सि पनि दुःख छ श्रीमती राम्रोसँग बोल्दिनँ छोराछोरी राम्रो गर्दैन कमाइ राम्रो भएन उन्नति भएन प्रगति भएन यस्ता यावत कुराले व्यक्ति चाहिँ मस्तिष्कमा सताइरहेको व्यक्ति सुत्ने बेला भन्दा अगाडि जहिले पनि भगवान्सँग गुनासो गर्ने अनि सुत्ने बेला भयो जहिले पनि भगवान्लाई अत्यन्तै अश्रद्धा गर्ने मलाई चाहिँ मेरो जीवन बर्बाद गर्यो भने एक दिनको कुरो हो भगवान्ले सपनामा दर्शन तिमी चाहिँ मानौ यो मुनि भएर मन्दिर लिएर यो दिनमा यसरी आऊ बिहानको समयमा तिमीसँग चाहिँ के छन् दुःखहरू त्यो दुःखको चिजहरू लेखेर बोरामा पोको पारेर भनेको उसले लेख्न थाल्छ त्यो दिन कुन दिन थियो भगवान्ले बोलाएको त्यो दिनमा मुनि भैरव मानव मुनि भैरवमा त्यहाँ गयो दुःखको कुरा लेख्यो श्रीमतीले सताएको यति चाहिँ सम्पत्ति नकमाएको चार आना जग्गा नभएको राम्रोसँग पढ्न नसकेको छोराले ज्याकेट नखाएको छोरो अमेरिका नपुगेको छिमेकीसँग झगडा परेको के हुन्छ अब यो ठाउँमा रोग लागेको यस्तोमा भनेर बोरा भर लगाएको बोराको आज आधा उधी पनि भएको छ पितिरै भयो त्यसै गरिकन भगवान्ले त्यो दिनमा धेरै व्यक्तिलाई बोलाउनु स्वप्न दर्शन गर्नुभएको रहेछ बोलाउनु भएको रहेछ मुनि भैरवमा अर्को व्यक्तिले पनि त्यस्तै लेखेर आयो कसैको आधा भरिदिएको कसैको पुरा भरिदिएको कसैको पिरमा यसो हेरेको त्यसको पालुवा त्यो पनि त्यहाँ गएको व्यक्ति पनि गएको अनि भगवान्ले दर्शन दिनुभयो कसको कहाँ कहाँ कस्तो कस्तो बोरा छ ल्याउँछ भनेर यसो हेरेको सबैभन्दा कम दुःखको कोका चाहिँ त्यही व्यक्तिको रहेछ सबभन्दा बढी अरू अरूको रहेछ कसैको दुई बोरा कसैको तिन बोरा कसैको आधा बोरा उसको त आधा भन्दैन आधा त्यहीँबाट व्यक्तिले जीवन बदल्यो ओहो मसँग मात्र दुःख भने आफ्नो दुःख संसारमा सबैसँग दुःख दुःख नभएको व्यक्ति को रहेछ मैले चित्त बुझाउनु पर्छ मैले कु विचार मनमा लिन हुँ कु विचारले मलाई बर्बाद गर्छ भन्ने सोचेर आफ्नो जीवन बदल्ने त्यही भएर पहिले पनि मेरो अनुरोध छ आमा दिदी बहिनी मेरो समाजवाणी भक्त सज्जनहरूलाई मेरो अनुरोध छ अरूसँग तुलना गर्ने काम गर्नुहोस् म मात्र दुःखी छु भन्ने नसोच्नुहोस् एकपटक बुद्धलाई त्यस्तै भएछ बुद्धलाई एउटा व्यक्तिको छोरा बनेको रुँदै कुरै कराउँदै आएर बुद्ध भगवान्को चरणमा परेको भगवान् मेरो छोरा मर्यो लौड बचाइदिनु पऱ्यो लौड बचाइदिनु पऱ्यो भनेपछि बुद्ध भगवान्ले भन्नुभयो यो सम्पूर्ण कोटेश्वर भन्ने तिमी घर घरै जाऊ तिमी घर घरै जाऊ यो गाउँभरि कसको सन्तान मरेका छैनन् रे कसको बाबुमा मरेका छैनन् रे त्यो रिपोर्ट लिएर आऊ त त्यसपछि तिम्रो छोरो बचाइदिन्छु गएको अर्को छिमेकी घरमा गएको तपाईँ घरमा कोही बरिया छैन अँ मेरो सासु मरेको जम्मा दुई महिना भयो भने उतापट्टि अँ मेरो बहिनी मरेको कस्तो अस्ति भर्खर क्यान्सर रोग लागेर मरेको उतापट्टि मेरो ससुरा मरेको अरू अलिकति फटक पर गएको मेरो छोरो मरेको होनहार छोरीको दुई वर्ष भयो अर्को कहाँ गएको छोरी मरेको भनेको छ हजुरबाबु मऱ्यो भने अर्को हजुरआमा हुँदा हुँदै घरमा कुनै पनि घर रहन्छ कि मान्छे नहुँदैन अनि निराश भएर त्यो व्यक्ति आयो बुद्धका आयो बुद्धले सोध्नुभयो बाबु तिमीले घरमा कुनै पनि व्यक्ति नमरेको घर देखौ त भन्दा भगवान् मैले अनि नमरेको कुनै घर छ दुःख नभएको कुनै घरमा छ र कुनै व्यक्तिको मृत्यु नभएको घर छ र पीडा नभएको घर छ र कल झगडा नपर्ने झै झगडा नपर्ने घर छ र त्यस कारणले संसारको रीति हो यसलाई बुझाउने काम गरे चित्त बुझाउ
यो संसारको रीति हो, संसारमा आइसकेपछि सुख दुःख समय कृत्वा लाभा लाभो जया जयो, लाभ भन्ने हानि भन्ने सुख भन्ने दुःख भन्ने संसारको रीति। त्यसैले कुविचार कुभावनाबाट मुक्त हुनु पाएको त्यसैले आफ्नो जीवनलाई धन्य बनाउनु पर्छ, अनन्ततामा जिउनु पर्छ। अनन्ततामा जिउने भनेको म उसको अंश हो, उसको अंश हो, ऊभन्दा भिन्न छैन भन्ने सोच्ने, ऊभन्दा भिन्न सोच्यो भने संसारको भइन्छ, ऊभन्दा भिन्न सोच्यो भने उसको भइन्छ, उसको भएपछि आनन्दै आनन्द हुन्छ। म एउटा सानो दृष्टान्त दिन्छु, समयको अलिक पाबन्दी छ भन्ने कुरा धेरै थियो, जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागरी जागरी भनेर एउटा विद्वानले भन्नु, जन्म पनि दुःखै छ, जाय जथा जोड्नु पनि दुःखै छ, मृत्यु पनि दुःखै छ, सम्बन्ध पनि दुःखै छ, परिवार पाल्न पनि दुःखै छ, दुःख केमा छ? दौडनु हिँड्नु चल्नु इत्यादि काम गर्नु त्यो राजनीति कर्मीहरूलाई हामी राति कराउँछौँ तिनलाई पनि दुःखै छ, कतिपयले दुःख आफैले बिसाइरहेछन् फेरि नदुखिया कपाललाई कुनै किताबको गोरी लगाएर दुःख भने जस्तो दुःखै छ क्या संसार, दुःख नभएको छ त्यसलाई यो दुःखै हो मेरो जीवन भनेर उसँग जोडिएर कर्म गऱ्यो भने त्यही दुःखमा सुखानुभूति हो। हरिद्वारमा एकजना विद्वान, एकजना सन्त व्यक्ति आफ्नो कुटीमा नदीको किनारमा बसिरहनु भएको थियो, ठुलो बाढी भेला आएको थियो, त्यहाँबाट उता ऋषिकेशतिरबाट चाहिँ बग्दै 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 सुनको छडी सुनको लच्छी चाहिँ बग्दै बग्दै आएको एउटा चाहिँ व्यक्तिले देख्यो, अब म सुनको लच्छी टिप्न जान्छु, भेलले मलाई मतलब भएन, सुनको छडी लिएँ भने मैले मेरो त जीवन त कहाँ पुग्यो, सुनको सिङ्गै छडी पाएँ भने त कहाँ भन्छ भनेर ऊ चाहिँ पौडी खेल्नका लागि त्यो सुनको छडी लिनका लागि पौडन गङ्गामा हाम फाल्यो, फाल हालिसके पछाडि सुनको छडी बग्दैछ, सुनको छडी तल तल पुगिया छ, तल तल जाउँ भने भगाउने भयो, अब दोसानमा पुग्यो, सुनको छडी लिएर जीवन फाल्न तयार हो कि सुनको छडी छ भनेर विचार गर्दा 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 अन्तिममा उसलाई के भयो भने सुनको छडी भन्दा त जीवन प्यार जीव रहे घिउ पिइन्छ भने अब जीवनै रहेन भने सुनको छडी लिएर के गर्नु, छोडिदिन्छु सुनको छडी भनेर सकिन सकि पाखामा पौडी खेल्दै पारि पुग्यो, गुरुले नियालिनु अनि पारिपट्टिबाट गुरुले बोलाउनु तिन मका अत्यन्त दुःखी मन लिएर गुरुले त्यहाँ नियालिरहनु भएको छ, त्यो व्यक्ति रुने कराउने गर्न लाग्यो, दुःखी मन लिएर आयो, गुरुले सोध्नुभएको तिमी किन रुवाएको भन्दाखेरि मेरै आँखा अगाडि करोडपति वनले चाहिँ छडी मेरो चाहिँ आँखा अगाडि के अरे बगेर गयो, मैले त मन थाम्न सकिनँ, हातले पनि छुन लागेको थिएँ अनि भेलले बगाउँदै लग्यो झन्डै मेरो जीवन गएन भनेपछि गुरुले के भन्नुभयो, त्यो सुनको छडी आउनुभन्दा अगाडि तिमी र म एउटै थियौ, तिमीलाई पनि दुःख थिएन मलाई पनि दुःख थिएन, सुनको छडी आयो सुनको छडीमा तिमीले सुख देख्यौ मैले त दुःख सुख केही देखेँ, सुनको छडी तिमीले पाएनौ तिमीलाई दुःख भयो मलाई सुख दुःख केही थिएन। त्यसैले संसारमा तिम्रो नजर हो सुख दुःख भयो, यही ठाउँबाट बग्यो सुनको छडी बग्दा तिमी दुखित भयो कहिलेकाहीँ सुखी पनि भयो पाउँछु भन्ने आशामा, यहीँबाट सुनको छडी बग्दा मलाई न मलाई सुख न मलाई तिम्रो दृष्टि र नजर एउटा चिजमा सुख र दुःखमा रह्यो भने त्यो चिजमा मेरो दृष्टि सुख पनि भयो र दुःख पनि, त्यही भएर संसारमा कुनै पनि चिजप्रति दृष्टि चाहिँ तटस्थ दृष्टि गर्नु, कुनै पनि चिजप्रति बढी सुखको आशा पनि नगर्नु, कुनै पनि चिजप्रति बढी दुःखको चाहिँ अपेक्षा पनि नगर्नु, समान दृष्टिबाट हिँड्ने काम गर्नु भने तिम्रो जीवन धन्य हुन्छ। म
भनेपछि त्यो व्यक्तिको आँखा खुल्छ। त्यसैले कुनै पनि चिजमा बढी आसक्त बन्ने पनि, बढी यसले चाहिँ दिन्छ मलाई भनेर भरोसा गर्ने पनि, कुनै पनि चिजप्रति निराशा हुने पनि हो। आशा पनि बढी नहुने, निराशा पनि नहुने, आशा पनि नहुने, निराशा पनि नहुने, त्यो दुइटै चिजबाट चाहिँ चल्न सक्यो भने त्यही हो आध्यात्मिक जीवन, त्यही हो अघि मैले भनेको तटस्थ जीवन। धेरै व्यक्तिहरू किन दुःख हुन्छन् भने अरूसँग आशा गर्छ, आशा गरेपछि पुरा हुँदैन, पुरा नभएपछि ए मलाई त्यसले यसो गरे साह्रै दुःख, कस्तो चित्त दुख्या त्योसँग मलाई, अनि त्यसले त मलाई केही पनि गरेन, कस्तो भएको छ मलाई त, मलाई बोल्न मन पनि छैन, त्योसँग आशा गरियो, आशा गरेपछि पुरा भयो, त्यसले आशा गर्नु दुःख। त्यसैले जीवनमा सधैँको लक्ष्य एउटा निर्धारण गर्नु, जीवनको लक्ष्य भनेको शान्ति आनन्द र मैले के भनेको थिएँ ज्ञान, त्यो तिनवटा भाग जीवनको लक्ष्य केही छैन। त्यही भएर अघि नै मैले भनेको थिएँ, फेरि पनि भन्छु, सत्यम ज्ञानम अनन्तम ब्रह्म, वेदले सिकाएको त्यही हो हाम्रो जीवनको लक्ष्य, सत्य ज्ञान र अनन्तका लागि। त्यही भएर जीवन त्यो भनेर घर व्यवहार नचलाउने भने, त्यो भनेर चाहिँ जीवन नचलाउने भने होइन, त्यो भनेर विवाह नगर्ने भने होइन, त्यसलाई पनि आफ्नो ठाउँमा राख्नु, तर परम लक्ष्य चाहिँ अर्कै गर्नुपर्छ। त्यसैले त्यो अनन्त चिजको अनुसन्धानमा आफ्नो लाग्नु, त्यही हो राम। राम भनेको आफैभित्र रमाउने हो, राम भनेको आकृति होइन, आफैभित्र रमाउने तरिका सत्य ज्ञान र आनन्दको पछि लागेर मात्र सम्भव छ। सद्वचनको उत्तरार्धतिर म चाहिँ म 5 मिनटको समय म लिन चाहन्छु। यसको निष्कर्ष के त, आजको सत्सङ्गको सद्वचनको निष्कर्ष के भन्ने सवालमा मैले अघि नै पनि एउटा श्लोक उच्चारण गरेको थिएँ, ईश्वर वास्तविकम सर्वम यत्किञ्च जगत्याम जगत् तेन त्यक्तेन भञ्जिता मा गृध कश्चित् उषा। त्यो के हो त भन्दाखेरि संसारमा सबैभन्दा ठुलो समस्या के हो त, के होला समस्या भन्नु, सबभन्दा ठुलो समस्या, सबभन्दा ठुलो समस्या के हो, पैसाको समस्या, घर जाने भन्नुभयो कसैले, कसैको केही समस्या, कसैको जागिरको समस्या, चुनाव होला चाहिँ कसैले म टिकट पाउँछु पाउनु भन्ने समस्या नि होला, कसैको भोट कति पाउँछु भन्ने समस्या होला, के हो सबभन्दा समस्या भनेको। हाम्रो दर्शनले के भन्यो भने, बुद्ध दर्शनले पनि वेदले पनि के भन्यो, मनैव मनुष्याणाम कारणम बन्दवक्षयो बन्द्याय विषय सङ्गो मुक्त र निर्विषय। मन सबभन्दा ठुलो समस्या हो, चेत खल्वस्य बन्द्याय मुक्त चात, मन नै सबभन्दा समस्या। फिजी भन्ने देशको नाम सुन्नु भएको छ, यहाँले सुन्नु भएको, अस्ट्रेलियानिर पर्छ सानो एउटा देश, एकछिन यो के भन्छ यो के अरे सेल्फी कि डेल्फी हो, यसलाई एकैछिन रोक्नुपर्छ, सेल्फी हो कि रियल्फी हो कि, फिजी भन्ने देशमा एउटा डाक्टर भयो, बिरामीलाई अपरेसन गर्नुभन्दा अगाडि यहीँ पनि व्यक्तिले प्लासिबो खानुपर्छ। यो प्लासिबो भनेको चाहिँ डक्टरको भाषामा के हो भने लठ्याउने चिज भनौँ न, कुनै पनि अपरेसन गर्नु पऱ्यो, शल्यक्रिया गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने लठ्याउने सुई अथवा लठ्याउने केही चिज ट्याब्लेट दिने चलन छ। एकैचोटि धेरै व्यक्तिहरूलाई यो प्रजनन भनौँ न डेलिभरी सुत्केरी अवस्थाको महिलाहरूलाई चाहिँ त्यो चाहिँ सुत्केरी गराउ गर्भावस्था गर्भवती महिलाहरूलाई सुत्केरी गराउनु पर्ने र त्यो बेला लठ्याउनु पर्ने भयो, शरीर चिर्नु पर्ने भयो, अनि लगभग 200 महिलाहरूलाई चाहिँ एकैचोटि प्लास्टिको दिने बेला, प्लास्टिको भनेको लठ्याउने चिज दिने बेलामा डक्टरले के भन्यो भने त्यो हुने कुरा केही पनि होइन, त्यसले साइड इफेक्ट केही पनि गर्दैन थियो, त्यो औषधिले कुनै पनि किसिमको असर गर्दैन थियो शरीरमा, तर डक्टरले दिने बेलामा के भनेर दियो भने तपाईँहरूले यो प्लासिबो त लिनुहोस्, यो खाइसकेपछि बच्चा पनि राम्रोसँग हामी अपरेसन गरेर झिक्छौँ जन्मन्छ, तर तपाईँहरूलाई बच्चा जन्मेपछि 4-5 दिनपछि चाहिँ टाउको धुने समस्या हुन थाल्छ है भनेर भन्यो डक्टरले, तर वास्तवमा हुने केही पनि थिएन,
डाक्टरले विचार गरे अनि त्यो सुत्केरी हुने महिनाले सुत्केरी हुन्जेलसम्म त्यसपछि चार पाँच दिनसम्म ल मलाई टाउको दुख्छ मलाई टाउको दुख्छ टाउको दुख्छ भन्दा भन्दै काहीँ पनि त्यो साइड इफेक्ट नगर्ने त्यो औषधिले नभन्दै लगभग 150 व्यक्ति जतिलाई चाहिँ टाउको दुख्नु थाल्यो के हो त भन्दा मनले गर्दा मनलाई यस्तो हुन्छ मलाई यस्तो हुन्छ मलाई यस्तो सबभन्दा समस्या भनेको मन मलाई रोग लाग्यो रोग लाग्यो रोग लाग्यो तपाईँलाई कहिलेकाहीँ चाहिँ कसै कसैलाई चाहिँ यो उच्च रक्तचाप हुनसक्छ ब्लड प्रेसर हाई हुन्छ नि गएर जाँचेपछि अलिकति बढी देखायो भने झन् बढाइ बढे हुन्छ नि त्यो मनले मलाई बढ्यो अम्म सिद्धि मलाई यस्तो हुन्छ भने रोग पनि त्यही त्यसैले मन सबभन्दा ठुलो समस्या मैले यति मात्रै भन्नु सबभन्दा ठुलो समस्या भनेको भयो एकजना विद्वानले के भन्नुभएको रहेछ भने द माइन्ड इज द प्लेस अफ इट्स ओन मन चाहिँ तपाईँको एउटा यस्तो स्थान हो इन इट सेल्फ इट क्यान मेक हिभन आउट अफ हेल हेल आउट अफ हिभन ए मन तपाईँको यस्तो ठाउँ हो जहाँ स्वर्गलाई नरक बनाइदिन्छ जहाँ नरकलाई स्वर्ग बनाइदिन्छ एउटै घर मन रमाइलो भयो भने त्यही घर स्वर्ग जस्तो त्यही गरी केही घटना घट परिघटना सुनेर चाहिँ केही सुन्नु पऱ्यो भने मन अत्यन्त विक्षिप्त भन्छ त्यही घर त्यही चिज त्यही अवस्था त्यही व्यक्तिहरू नराम्रो लाग्छ हुने केही होइन घर जस्ता त्यस्तै छ व्यक्ति जस्ता त्यस्तै छ घरको कलर पनि चेन्ज भएको छैन घरको चाहिँ टेबल कुर्सीहरू पनि ओछ्यान पनि चेन्ज भएको छैन चाहिँ रुखहरू के अरे यो कोठाहरू पनि चेन्ज भएको छैन परिवर्तन गरिरहेको छैन तर एउटै अवस्था हुँदा हुँदै पनि कहिलेकाहीँ त्यही चिज राम्रो लाग्छ त्यही चिज विरक्त लाग्यो भन्ने थाहा छ किन मन त्यसैले मन त्यस्तो चिज हो एकपटक प्रह्लादले के भन्नुभएछ विष्णु भगवान्सँग भने प्रभु मेरो राज्यमा सम्पूर्ण व्यक्तिहरू मुक्त हुन चाहन्छन् ल मुक्त गर्नु मुक्त हुन चाहन्छ त्यही भन्छन् मनले म मुक्त हुन चाहन्छु मुक्त हुन चाहन्छु मुक्त हुन चाहन्छु भगवान्ले भन्नुभयो त्यो त गाह्रो छ नि बाबु सबै मुक्त हुन चाहन्छन् भन्छन् भगवान् मेरो राज्यमा मेरो देशमा सबैलाई मुक्त गर्नु भनेपछि भगवान्ले के भन्नुभयो भने उसो भए मुक्त हुन त मर्नुपर्छ नि यो शरीर देह त्याग गर्नुपर्छ त्यसले मुक्त हुने होइन सबै मर्न तयार छन् भगवान् भनेपछि मुक्त हुन चाहन्छन् भनेर प्रह्लादले भने जाऊ त गाउँ गाउँमा गएर सोध तिमी गएर सैनिकहरू खटाएर सोध त घर घरमा भनेपछि गएर सैनिकहरूले सोधे कसैलाई सोधे ए आमा 70 भएकी आमा तपाईँ चाहिँ मुक्त हुन चाहनुहुन्छ बाबु अनि मुक्त हुन चाहिँ मर्नुपर्छ अहिले त मर्दिनँ 3 पर्ख्यो न मेरो नातिको बिहा हेर्दै मर्छ अर्कोलाई सोधेको अर्को जवान केटोलाई त मुक्त हुन चाहन्छ मुक्त हुन्छ अनि मुक्त हुन त मर्नु कहाँ मर्छु 10-20 अलिक कमाएर अलिकति गरौँ त 70 भएपछि मर्छु अर्को 90 भएको व्यक्तिलाई पनि गएर सोध्यो मुक्त हुन चाहन्छस् भने मुक्त हुन्छु अनि मुक्त हुनु त मर्नु पर्दैन कहाँ अहिले मर्छु 10 अझै बाँधेर 100 पुग्छु संसारमा कोही पनि व्यक्ति मर्न चाहन्छ त्यसैले मुखले एउटा भन्छ मनमा एउटै हो अर्कै विषय मुखले भन्ने कुरा अर्कै हो मैले धेरै ठाउँमा एउटा कथा कहानी सुनेको छु सँगै बस्तेर दुईवटा साथी कुराहरू धेरै छन् सबै छैन मलाई त मर्नु मन छ भने चाहिँ एउटा साथी मलाई कसैले मारिदिए पनि हुन्थ्यो मर्न मन छ मरे पनि आनन्द कहिलेकाहीँ भन्छौँ नि हामी मलाई त यो मर्न पाइने कति आनन्द हुन्थ्यो यसको परिवारले त मलाई भगवान् भन्ने हुन्छ नि सबैलाई परिया छ त्यो भगवान् यो त भन्न पाइदिन्थ्यो म त मर्न काल पनि आउँदैन मलाई त्यही बेलामा साथी चाहिँले गएर सुतिरहेको बेलामा त्यो मर्न पाइने हुन्थ्यो मलाई कसैले मार्दै पनि हुन्थ्यो भन्ने चाहिँले गएर राति घाँटी अठ्याएर मार्ला घाँटी अठ्याएर घाँटीसम्म आएको ए मलाई के गरे ए तैँले मलाई दिउँसो मारिदिनुहुन्थ्यो भने होइन त्यो त मैले ख्याल ख्याल भएको भने त साँच्ची भने अब त्यसैले मान्छेले भन्ने कुरा एउटा मनमा अर्कै विषय तर विद्वानहरूले त्यसलाई के भन्ने गरिरहेछ भने त्यो मनको नियन्त्रण किन नभएको भनेदेखि पञ्चकोशको समायोजन भएको
हाम्रो शरीरमा हाम्रो विद्यमान हामीसँग विद्यमान हामी बन्नका लागि पाँचवटा कोष विद्यमान छ। हाम्रो पूर्वीय दर्शनले भनेको छ अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। आदरणीय सजिलोहरू, यसको व्याख्या कुनै दिन अर्कै दिनमा गरौँला। 3 बजीमा हेर्छौँ जाने गर्ने छ, फेरि समय पनि घर्किसकेको छ। त्यसैले त्यही चिजलाई लिएर चाहिँ 5 अवस्था यो ब्रेनको वेब्सहरू छ भनेर अहिले के अरे यो पश्चिमाहरूले के भनेका छन् भने डेल्टा, थिटा, अल्फा, बिटा, गामा। डेल्टा चाहिँ सामान्य हुन्छ, त्यो गामा अवस्थामा पुगेपछि चाहिँ व्यक्ति साँच्चीकै आनन्दित अवस्थामा पुग्छ। त्यो चाहिँ ब्रेनको वेब्स, त्यो चाहिँ मन नियन्त्रण गर्न, त्यो मन नियन्त्रण गर्नको लागि साधना चाहिन्छ, योग चाहिन्छ, ध्यान चाहिन्छ। त्यही भएर कृष्णले गीतामा के भन्नुभयो, तेषाम सतत युक्तानाम भजताम कृतिपूर्वकम ददामि बुद्धियोगम तम येन माम उपयान्ति। त्यसैले जीवनमा योगी बन्ने काम गरौँ, प्रेमले जिउने काम गरौँ। अब यहाँ त प्रेमको परिभाषा नै भिन्न भिन्न छ। हेर्नुहोस्, हामी कसैलाई चाहिँ अहिलेको प्रेम गरे जस्तो कसरी गर्छौँ मान्छेले भने, अहिले कसरी गर्छन् भने, एउटा व्यक्तिलाई केही चिजले फसाउनु छ भने दिनभरि गएर न्यू रोडतिर गयो, केही चिज खुवायो, 1000 रुपियाँ खर्च गरिदियो, पसलमा गयो, मिठाई सिठाई खुवायो, अनि अलिक पर गयो, एउटा चाहिँ साडी किन्नु मन लाग्यो, साडी किनिदियो, अनि मैले पनि किनेँ, तिमीलाई पनि किनिदिन्छु भने, ओहो, यो व्यक्तिले त मलाई साथीले कति खर्च गरेको, कस्तो मान्छे, कति दानी भन्यो, 10,000 उसले खर्च गरिदिन्छ न्यू रोडतिर लगेर साथीले। अनि त्यसको 3 दिनपछि घरमा आउँछ त्यो साथी चाहिँ, साथी यसपालि अब धेरै त होइन 50 लाखको बिमा गर्नु पऱ्यो भन्ने आउँछ। यता खुवा छ कसरी नाइनास्ती भनौँ, 50 लाखको बिमा गरेपछि 10% नाफा आउने भयो, 5 लाख आउने भयो, 10,000 खुवाएर प्रेम गरे जस्तो भए त 5 लाख झार्ने त्यो योजनामा समाज त्यसरी गाडी, त्यो प्रेम हो, स्वार्थ, त्यो त आसक्ति। त्यसैले प्रेम भनेको निष्काम भावले गाडी, प्रेम ईश्वरी सत्तासँग गरिसकेको छ। त्यसैले मनलाई नियन्त्रण गर्ने, योगिक बन्ने, योगी बन्ने, योगी बन्ने भने टिका लाउने मात्रै होइन, पूजा गर्ने मात्रै होइन भन्ने खोजेको होइन, योगी भनेको उसँग जोडिएर हर काम गर्दाखेरि ऊभन्दा भिन्न नसोच्ने, एक काममा गाडी बन्ने काम गरौँ, यही चिन्तनले गाडी बन्ने काम गरौँ। त्यही निवेदन गर्न चाहन्छु आगामी सजिलोहरू भन्ने कुराहरू धेरै थियो, समयको पाबन्दी। त्यसैले यो मनको योगी बन्ने काम गरौँ, मनको नियन्त्रण गर्ने काम गरौँ, योग साधनालाई जीवन पद्धतिसँग बुझौँ। एउटा संसारमा जुनसुकै विषय अध्ययन गर्नुहोस्, जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै चाहिँ धर्म दर्शनलाई अङ्गीकार गर्नुहोस्, तर मैले आफूले बुझेअनुसार वेद र वैदिक दर्शन जस्तो उच्चतम दर्शन विश्वमा कुनै पनि छैन। यही नै मेरो आजको कथाको सार हो। त्यसैले यहाँले कति बुझ्नुभयो, यहाँहरू सबैलाई जानी नजानिकन मैले केही कुरा उद्बोधन गरेँ, मुखरित गरेँ। सबै प्रति हार्दिक साधुवाद, सम्मान, आभार र विशेष त ओमकार टेलिभिजन, हाम्रो गौरव, हाम्रो टेलिभिजन, संस्कारको टेलिभिजन, सभ्यताको टेलिभिजन, राष्ट्रियताको टेलिभिजन, धर्मको टेलिभिजन, अध्यात्मको टेलिभिजन। यो टेलिभिजनले धर्म, संस्कार, संस्कृति र अध्यात्मको विकासको लागि, त्यसको चाहिँ उन्नयनका लागि औरात खटेर त्यसका अध्यक्ष आदरणीय ओम के अरे हाम्रो मुकुन्द शर्माजी लगायत उहाँको टिम जोसँग यससँग खटिनु भएको छ, प्राविधिक साथीहरू, भजन मण्डलीका साथीहरू, सबै तमाम भक्तजन, मलाई टेलिभिजनको माध्यमबाट चाहिँ विश्वको हरेक कुनाबाट हेर्नुभएका तमाम भक्तजनलाई हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति र उन्नतिको कामनासहित ओमकार टेलिभिजनको सफलताको, उन्नयनको हार्दिक सुरक्षा प्रकट गर्नुका साथसाथै अन्त्यमा एउटा भजन गाएर यहाँहरू समक्षबाट अघि चाहन्छु। ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण।